तुम्हें तो कति हो खाऊ खाऊ लगने एक मसी दामी रातो सेतो हो गतिलो छ नि मास मिठो हुँदै छ भाड़ा लिया अपरेशन मास्टर से ये हाई हम जयाजी दामी हुन्छ नि त मास बाँधिहाल्नु तर कस्तो त कोन यति गरेपछि त सकिगयो नि त धन्दा कान्छ ठुलो छ हौ कुकुरको पछाडि हो त्यो सुर्की दिम न बान्ने हो त एउटा धोक्रोमा फाड़ के काट भर डी काट खेल मत पुछा रे बीच में छिर्दी इच्छा थे फेरि खुकुरी पनि सबै सानो सानो गरेछ हौ ठुलो दुईवटा धेरै हुन्छ ठुलो हाल्न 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 हो त तेरो दाहिने हातको हाल्न हौ धेरै बिस हाल्ने यहाँ कति गर्ने निकाल्ने भने जोखाइमा निकाल्ने हो नि त त्यही अब भरिबाट पहिले फाल्दै होइन अब त्यही जोखाइबाटै त्यो चाहिँ पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र होइन त अनि त्यता मामा निकाल्नु त कस्तो कस्तो भुट्यो त्यो लास्ट त्यो लास्ट ऊ त्यो होला एउटै
माने यता मासु सार सबै त यहाँ दही लाऊ है त्यसो म लगाएको थिएँ मैले यो पनि बनाउनु यो कतिवटा भयो त्यो दुईटा बनाउन न भनेको त्यो लाइन नभइकन दुईटा बनाउन त्यो दुईटा बनाउन खुट्टा त्यो अहिले अन्तिममा आएर काकाले भन्नुभयो अघि ओछ्याउने बेला कसैले भनेन फेरि कति खान्छ कति तिन धार नि लु लु उठाइहालौँ है उताबाट कान्छ कति ट्याक्कै ल यो हौ अर्को पछाडि पछाडि छ त्यो अर्को तपाईँकै पछाडि बसिराखा यो पनि थपनीको पछाडि बसिराखेको छ तिमी त खोइ हौ धार नि उठाउने सानो काट्नु सानो सानो हो त म्यान बाजु यता झोला लिएर आइदिए यहाँ के हेरेर रमित खोइ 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 ल त्यो भयो हालि उयो उठा उठा